नमस्कार कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला गैर आवासीय नेपाली सङ्घको सातौँ अधिवेशन अथवा एनआरएनको सातौँ अधिवेशन सुरु भएको छ। अब दुई वर्षका लागि नयाँ नेतृत्व आउने अड्कल गरिएको छ र भोलिदेखि सायद चुनावी प्रक्रियातर्फ लाग्नेछ। त दर्शकवृन्द, एनआरएन गैर आवासीय नेपाली सङ्घका समस्याहरू, यसले पुर्याउँदै आएको नेपालमा खास गरी पुर्याउँदै आएको सहयोग र चुनौतीहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले दुईजना अतिथिलाई निम्त्याएका छौँ। म उहाँहरूको परिचय दिन चाहन्छु। मेरो छेउमा हुनुहुन्छ शिवकुमार पुष्पराज तिमिल सिन्हाजी हुनुहुन्छ, उहाँ अहिले महासचिव उम्मेदवार हुनुहुन्छ। स्वागत छ पुष्पराजी। धन्यवाद। र त्यसै गरी हुनुहुन्छ शिवकुमार बरुवालजी हुनुहुन्छ मेरो अगाडि, उहाँ युरोप क्षेत्रीय उपसंयोजकका उम्मेदवार हुन्छ। तपाईँहरू दुवैजना स्वागत छ। धन्यवाद। पुष्पराजी, अब चुनाव त बेसी लाग्यो होला है तपाईँलाई, महासचिवको उम्मेदवार हुनुहुन्छ तपाईँ, होइन? चुनाव हजुरको जब्दी लागेको छ। के गर्नुभयो त यहाँ आएर? अब करिब 10 दिन भयो हामी यो सम्मेलन कसरी राम्रोसँग सम्पन्न गर्ने र नयाँ राम्रो नेतृत्व कसरी चयन गर्ने र नेतृत्व गर्न चाहने साथीहरू कसरी नेतृत्वमा पुग्ने भन्ने हाम्रो यिनी कुराहरूको सोचले हामी चाहिँ व्यस्त छौँ। पहिला के हुनुहुन्थ्यो तपाईँ? म 2011-13 केन्द्रीय सदस्य आइसिसी सदस्य भन्छ स्पेनको तर्फबाट, र चाहिँ 2013-15 अहिले हाल म आजसम्म पनि पर्सिसम्मलाई 12 अहिले भइराखेको भनौँ केन्द्रीय एडभाइजर आइसिसी एडभाइजर भन्छ, म एडभाइजर छु केन्द्रको। अनि बरुवालजी हजुर, अब तपाईँलाई पनि चुनाव त लाग्यो होला होइन? स्वाभाविक रूपबाट लागिरहेछ। के गर्नुभयो, कतिजनालाई भोट माग्नुभयो? होइन, आजबाट बोल्न मनोनयनको प्रक्रिया सुरु भयो र आज मनोनयन गरियो। हिजो अस्ति हामी विशेष गरेर भोट माग्ने भन्दा पनि यो सातौँ महाधिवेशनलाई कसरी भव्य रूपले सफल बनाउने र त्यहाँ सबै प्रतिनिधिहरूलाई जति सक्दो धेरै प्रतिनिधिहरू सहभागी बनाउने त्यो कुरामा व्यस्त थियौँ। र अब आजबाट हामीले मनोनयन गरेका छौँ। मैले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको युरोप क्षेत्रको उपसंयोजकमा मैले आफ्नो मनोनयन दर्ता गरेको छु। आजबाट हामी यो चुनाव प्रक्रियामा लाग्नुभयो, आजबाट लागियो। अनि अब तपाईँहरूको समस्या चाहिँ के छ अहिले भन्नु त? गैर आवासीय नेपालीहरूको समस्या केही छ त्यस्तो देखिया छ पुष्पराज? गैर आवासीय समस्या भनेको संसारको जुनसुकै ठाउँमा बसे पनि समस्याहरू जीवितै रहिरहन्छन्। अब हामीले नेपालमा बस्ने बस्दाखेरि विदेशमा जाने मान्छेहरूका त समस्या हुन्न होला भन्ने सोचाइ छ, त्यो सोच्ने कुरा हो। तर वास्तविकता भनेको हामी समस्याको बिचमै हुन्छौँ, विदेशमा पनि फरक त्यति हो। समस्या कस्ता खालका र समस्या धेरै वा थोरै भन्नेमा फरक पर्छ। अब नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूका एक खाले समस्या होलान्, विदेशमा बस्ने विदेशी दाजुभाइ दिदीबहिनीहरूका छुट्टै खाले समस्या होलान्। समस्यै हुन्छ, तर चाहिँ समस्याहरूका बिच अब आफूले चाहिँ समस्यातिर ध्यान नदिएर एउटा पोजिटिभ हिसाबले चाहिँ हेरियो भने समस्याहरूभन्दा पोजिटिभ पक्ष उजेला पक्षहरू धेरै हुन्छन्। बरुवालजी, भनिन्छ नि गैर आवासीय नेपालीहरू नेपालबाट धेरै चिज लिन आए थोरै चिज दिन्छन् भन्ने एउटा भनाइ छ कि, त्यस्तै हो? त्यस्तो होइन, त्यो बिल्कुलै होइन। र विशेष गरेर हामीले धेरै कुरा माग्छ भन्दै आइरहेका छौँ। हामी लिनको लागि होइन, दिनको लागि आएको हो। र हामी गैर आवासीय नेपालीहरू हामी आफ्नो विविध बाध्यताले आफ्नो व्यवसायको हिसाबले हामी विदेश गएका छौँ, तर हामीलाई राष्ट्रप्रति धेरै माया छ। जति हामी यो राष्ट्रभन्दा टाढा रहन्छौँ त्यति राष्ट्रप्रति माया छ। हामी जुन देशमा रहे पनि विशेष गरेर हामीले नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि हामीले एउटा गैर आवासीय नेपालीको अभियान सुरु गरेका छौँ। र हामीले हाम्रो एउटा मात्र लिनुपर्ने अथवा एउटा मात्र माग थियो, हामी गैर आवासीय नेपालीहरू जुन ठाउँमा रहे पनि हामी गैर आवासीय नेपाली नेपाली भएर बाँच्न पाउनुपर्छ र हामी नेपालीको नेपालीको नागरिकताको निरन्तरता हुनुपर्छ। हामीले नेपालसँग अथवा नेपाल सरकारसँग मागेको कुरा यही हो,
बाँकी सबै हामीले दिनको लागि हामी यो सम्मेलन गरिरहेका छौँ, दिनको लागि अधिवेशन गरिरहेका छौँ। त्योभन्दा बढी हामीले लिने कुरा केही छैन। हामी दिनको लागि, राष्ट्र निर्माणको लागि, राष्ट्रको समृद्धिको लागि जे जति सकिन्छ त्यसको लागि एउटा पहल गर्नको लागि हामी यो अधिवेशन गर्दैछौँ। त्यस कारण खासै हामीले लिनुपर्ने कुरा केही छैन, दिनको लागि हामी आएको। पुष्पजी, अब तपाईँहरूले जति यहाँ कार्य गर्नुभएको छ नि, भनौँ न गैर आवश्यक नेपाली यनहरूले त्यसबाट सन्तुष्ट देखिन्छ? जति कार्य गर्न यहाँ मतलब गर्नुभएको छ तपाईँहरूले, अथवा इन्भाइरोमेन्ट जुन यहाँ आइसकेपछि होइन काम गर्ने लगानी गर्ने वातावरणहरू केही देख्नु भएको छ त्यस्तो? नै हामीले जति कामहरू गरेका छौँ पूर्ण रूपमा सन्तुष्ट त छैनौँ, र पनि हामी सन्तुष्ट हुँदै गरेका छौँ। अब हामीले हाम्रो 2003 स्थापना भएको यो एनआरएन करिब 12 बित्दै गर्दा हामीले के काम गऱ्यौँ त भनेर समीक्षा गर्दै हेर्दाखेरि रेन्डमली ऱ्यापिडली बिस्तारै हामीले गरेका कामहरू चाहिँ व्यापक रूपमा बढ्दैछन्, तर पनि हामीले गर्न खोजेका चाहनाहरू, आवश्यकताहरू, हामीले सम्झेका गर्नुपर्ने कामहरू पनि अझ धेरै बढ्दैछन्। त्यसैले हामीले गर्न खोजेका कामहरूको गरिसकेका कामहरूप्रति हामी सन्तुष्ट र पोजिटिभ हुँदै अझ गर्नुपर्ने कामहरूको विस्तृत सोच बनाएर अगाडि बढ्ने पक्षमा छौँ, र चाहिँ कामहरू, यहाँका आवश्यकताहरू र हाम्रा इच्छाहरू धेरै छन् र यसलाई परिपूर्ति गर्ने साधन स्रोतहरू थोरै हुन्छन्। त्यसैले चाहिँ हामी अहिले गर्न गरिराखेको कामप्रति सन्तुष्टि जनाउँदै अझ धेरै काम गर्न इच्छुक छौँ। के छ भरवालजी, केही फरक विचार छ तपाईँको उहाँभन्दा? गर्नुपर्ने कामहरू हजुर, विशेष गरेर गर्नुपर्ने कामहरू धेरै छ, विशेष गरेर अहिले हामीलाई भर्खरै हाम्रो समस्या र चुनौतीहरू के छ तपाईँहरूलाई? सपोर्ट किसिमले, जुन किसिमले तपाईँहरू म यो गर्छु अथवा यसमा लगानी गर्छु, त्यो किसिमको वातावरण तपाईँले यहाँ पाउनु भएको छ? लगानीको लागि वातावरण बन्दै गइरहेको छ, विशेष गरेर अहिले अब हामीले भन्दै आइरहेका थियौँ राम्रो किसिमको लगानीको वातावरण बन्यो भने धेरै अन्तर्राष्ट्रिय समुदायलाई हामी लगानीको लागि नेपालभित्राउन सक्छौँ भनिरहेका थियौँ। त्यसको लागि विशेष गरी यो संविधान, यो शान्ति प्रक्रिया र संविधान निर्माणको कुरा महत्त्वपूर्ण थियो, त्यो लगभग सम्पन्न भएको छ। नेपालले एउटा नयाँ संविधान प्राप्त गरेको छ। अब यो संविधान बनिसकेपछि जुन यो सबै सरकार र यी सबै कुराहरूले एउटा सबै गैरआपसीय नेपालीहरूलाई एउटा सम्बोधन गर्ने खालको संविधान पनि बनेको छ। हामीलाई गैरआपसीय नेपालीहरूलाई एउटा गैरआपसीय नागरिकता दिनेको लागि पनि संविधानमा धारा उल्लेख भइसकेको छ। त्यस कारण अब वातावरण बन्दै गइरहेको छ जस्तो मलाई लागिरहेको छ। र चुनौती अब के छ भने यस्तो वातावरण बन्दै गर्दा गर्दा गर्दै हाम्रो देशमा एउटा महाविपत्ति आइपऱ्यो, एउटा भूकम्पले देशलाई छेद विच्छेद बनायो। त्यस कारण अब यो भूकम्पको पुनर्निर्माणको लागि केही समय लाग्ने भएर अहिले लगानीभन्दा पनि विशेष गरेर लगानीका सँगसँगै यो पुनर्निर्माणको लागि हामीले के गर्न सकिन्छ गएर आउँछ नेपालीहरूले, त्यसको लागि हामी सोचिरहेका छौँ। र हरेक देशबाट विभिन्न संसारमा हाम्रो 72 राष्ट्रमा हामीले गएर आउँछ नेपालीको एउटा त्यहाँको सञ्जाल विस्तार गरेका छौँ। त्यो देशबाट हामीले जति सकिन्छ हामीले एउटा च्यारिटी फन्डहरू जम्मा गरेर, पुँजी जम्मा गरेर, सिप जम्मा गरेर हामीले नेपालमा पठाउनको लागि काम गरिरहेका छौँ। त्यस कारण यो चुनौतीले, यो भूकम्प महाभूकम्पपछि देशमा आइपरेको परिस्थितिले गर्दाखेरि त्यो अलि चुनौती छ लगानीको लागि। यो कुराहरू पुनर्निर्माणका कामहरू सम्पन्न भइसकेपछि लगानीका कुराहरू अझ बढी भित्राउन सकिन्छ। पुष्पराजी, अब तपाईँहरू दुवैजना युरोपबाट प्रतिनिधित्व गर्नुहुन्छ, अनि के देख्नु भएको छ युरोपमा कस्तो छ, अथवा भनौँ न त्यहाँका नेपालीहरूको समस्याका कुराहरू पनि तपाईँहरूले उजागर गर्न सक्नुहुन्छ? खास गरी युरोपका धेरै देशहरू छन्, स्पेसल म स्पेनमा बस्ने भएको हुनाले स्पेनमा नेपाली राजदूतावास छैन, र चाहिँ नेपालमा स्पेनिस राजदूतावास छैन। स्पेनको पहिलो समस्या भनेको अहिलेको राजदूतावास हो। यो राजदूतावास राख्नको लागि हामीले धेरै पहल गऱ्यौँ र नेपाल सरकारको प्रायोरिटीको एक नम्बरमा छ, र अहिलेका भर्खरै नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामी स्पेनको एउटा प्रतिनिधिमण्डल आउँदाखेरि 6-7 पहिले परराष्ट्र मन्त्रीज्यूलाई डाइरेक्ट फोन गरेर चाहिँ स्पेनमा राजदूतावास स्थापना गर्नलाई प्रधानमन्त्रीसँग सल्लाह गर्नुहोस् भनेर रेकमेन्ड गर्नुभएको थियो। अहिले उहाँ आफै प्रधानमन्त्री हुनुभएको छ। अब राजदूतावास नहुँदाखेरि हाम्रा धेरै समस्याहरू हुन्छन् आफ्नो आफ्नो ठाउँ अनुसारको। अब तपाईँले राजदूतावास नभएको समस्या के हो भन्दा राजदूतावास छैन भनौँ भन्ने सोध्दा अब अर्कै अर्थ लाग्न त ठाउँ अनुसारको कुरा हो। हामीलाई राजदूतावास नहुनाले
हाम्रा परिवार जुन विदेशमा भएका व्यक्तिका उतै परिवार लिएर जानुपर्छ, परिवार लिएर जाँदा तिनीहरूले भिसा लाउन दिल्ली जानुपर्छ, दिल्ली तिन चार पटक जानुपर्छ, फेरि दिल्लीबाट हेर्न आउनुपर्छ, हे त्यस पछाडि यात्राको कुरा भयो, त्यहाँ फेरि दिल्लीमा दिल्ली एम्बेसीले स्पेनिस एम्बेसी दिल्लीले यहाँ हेर्न आउने बुझ्न आउने बापत पैसा लिन्छ, त्यता नि खर्च हुन्छ। अब पासपोर्ट बनाउन अब स्पेनका नागरिकहरू फ्रान्स आउनुपर्ने अवस्था छ, त्यसैले युरोपका मैले चाहिँ स्पेनको मात्रै नभएर धेरै देश जस्तै पोर्तुगलमा पनि राजदूतावास छैन, धेरै देशहरूमा छैन, अहिले एउटा राजदूतावास अहिले तिन चारवटा देश हेर्ने अवस्था छ। त्यसैले हामीले स्पेसल्ली आफ्ना भएका देशहरूमा सक्षम देशहरूमा धेरै नेपालीहरू भएको देशमा चाहिँ राजदूतावासहरू स्थापना गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अहिले अहिलेको त्यहाँको पहिलो समस्या यो राजदूतावास पनि हो र चाहिँ हजुरले अगाडि बरुवाले ज्यादा सोध्नु त्यो लगानी सम्बन्धी के गर्दा लगानी भन्ने मैले अलिकति म अलिअलि विदेशतिर एउटा लगानी पनि भित्रको हुनाले एउटा अनुभव भनौँ। हाम्रो कानुन अब संविधान नयाँ आयो, कानुन चाहिँ अलिकति फ्लेक्सिबल बनाउन जरुरी छ। अहिलेसम्म के छ भन्दा नेपालमा लगानी भित्र्याउन लिएर आउन एकदम सजिलो र लिएर फाइदा गरेर अथवा कम्पनी बन्द गरेर लिएर जान एकदम गाह्रो छ। म आफै पनि दुई तिनवटा कता 10 वर्षदेखि एउटा जोइन्ट भेन्चर कम्पनी खोलेर स्पेनिस टोलीसँग काम गर्दैछु, स्पेनिस लगानीकर्ताहरूसित। अहिले फेरि यही सालमा पनि दुईवटा कम्पनी खोलेर फेरि नयाँ काम सुरु गर्दैछु। तर पनि के छ भन्दा तपाईँले विदेशबाट पैसा भित्र्याउनुहुन्छ, किन भित्राउनुहुन्छ भन्दा सहयोग हो भने त सहयोगै भइहाल्छ, बिजनेस हो भने त बिजनेस नाफा गरेपछि र लान खोज्नुहुन्छ, तर लाने बेलामा अथवा तपाईँलाई बिजनेस गर्ने इच्छा लागेन फर्कने बेलामा एकदम हाम्रो कानुन अलिक कडा छ। ल्याउन सजिलोसँग ल्याउन सकिन्छ, लान चाहिँ यो देशको लागि देशको अर्थमा एक अर्थमा त ठिक हो, यसरी बुझ्न सकिन्छ। तपाईँलाई सेवा गर्ने भएर भने अब तर चाहिँ तर कसैले लगानी गर्यो भनेदेखि लिएर जानलाई नि उसले पनि आफ्नो स्वार्थको लागि पनि लगानी गरे हुन्छ, त्यहाँ लिएर जानलाई नि अलिकति यो सजिलो कानुन बनाइयो भने लगानी बढी भित्रिन्छ हेर्नुहोस् होइन। जति चाहिँ सानो के अरे सानो वे बनाउनु हो भने थोरैजना अटिन्छ, चाक्लो वे बनायो भने धेरैजना हटिन्छ भने यस्तै हो लगानी पनि। जब सरकारले चाक्लो धारणा लिएर चाहिँ लगानी गर्नेकर्ताहरूलाई चाहिँ स्वागत गर्छ तब चाहिँ अब हामीले धेरै लगानीकर्ताहरू भित्र्याउन सकिन्छ र यो लगानीमा यो लगानी गर्दै गर्दाको लगानी सम्बन्धी एउटै समस्या कानुनी समस्या भनेको मैले त्यो देखाएको छु र अरू अरू सुरक्षाका समस्याहरू होइन अब यो लोड सेडिङ हुँदै बिजुलीका समस्याहरू आदि इत्यादि समस्याहरू त धेरै छन्। बरुवाजी के छ फरक कुरा यही नै हो, विशेष गरेर युरोपका समस्या भन्नुभयो, हामी डायस्पोरामा छरिएर रहेका नेपालीहरू जुन जुन देशमा छौँ त्यो देशका आफ्नै खालका समस्या त छँदै छन्। विशेष गरेर अहिले नै हाम्रो पुष्पजीले भन्नुभयो स्पेनको समस्या भनेको अलिक दूतावासको छ, त्यस्तै पोर्चुगलको समस्या छ, बेल्जियमको समस्या पनि विशेष गरेर बेल्जियमको नेपाली दूतावास यहाँ काठमाडौँमा नेपालमा छैन, त्यस कारण कतिपय हाम्रा बेल्जियममा बसेका नेपालीहरूले फ्यामिली रियुनियनको लागि भिसा एप्लाई गर्दा इन्डियामा जानुपर्ने समस्या, यी आफ्नो देशका हाम्रा समस्या छँदैछन् र सँगसँगै हामी सबै प्रवासीहरूको हामी सबै प्रवासमा सरिरहेका नेपालीहरूको साझा समस्या भनेको हाम्रो एउटा हामी नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने किसिमको एउटा माग थियो, त्यो माग लगभग अब सम्बोधन भइसकेको छ। त्यस कारण अब हाम्रो प्रवासका हाम्रा समस्याभन्दा पनि हामी विशेष गरेर नेपालकै समस्यामा बढी केन्द्रित भइरहेका छौँ, त्यो हाम्रो समस्याहरूलाई अब हामी बिस्तारै समाधान गर्दै गइरहेका छौँ। फेरि एकपटक तपाईँहरूको यो पटकको महाधिवेशनतिर फर्केर भयो, पोलिटिकल यसमा इन्फ्लुएन्स कति हुन्छ तपाईँहरूको महाधिवेशन? नर्मली पोलिटिकल इन्फ्लुएन्स हुँदैन भनौँ, तर पनि डाइरेक्ट इन्डाइरेक्ट अब यो सोसाइटी हो, सोसाइटी अब मा पोलिटिक्स सोसाइटी अन्तर्गत पोलिटिक्स छ, अनि हामी बाहिरी दुनियाँमा बसेका विदेशमा बसेका नेपालीहरू पनि त्योबाट साह्रै धेरै टाढा रहन सकिएको छैन, त्यसो भएर डाइरेक्ट इन्डाइरेक्ट केही पोलिटिक्समा हुन्छ तर चाहिँ स्पष्ट देखिने गरी पोलिटिकलाइज चाहिँ हुँदैन।
हाम्रो यो नेपालमा पनि भन्दा पनि बढी त उता युरोपतिरै बढी चाहिँ नि झन् बढी राजनीति हुन्छ भन्छ नि हो होइन यस्तो छ के हो नि हामी होइन बेल्जियममा तपाईँहरूले अलिक बढी चर्चामा छ यो विषयमा हामी नेपालीहरू एउटा विचार र एउटा आस्था बोकेर गइरहेका हुन्छौँ जहाँ पुगे पनि र विशेष गरेर हामी विदेशमा बस्दाखेरि पनि हामी यहाँ एउटा न एउटा विचार आस्था आइडियोलोजीबाट प्रभावित हुन्छौँ त्यस कारण त्यहाँ पनि हामी गएर भेटघाट हुने क्रममा पहिलो त हामी नेपाली भनेर चिन्जान हुन्छ नेपाली सँगसँगै विभिन्न विचार आस्थाको आधारमा पनि हामी एक आपसमा नजिक हुन्छौँ त्यस कारण के भने कहिलेकाहीँ अब यो त्यहीँका गइरहेको छ नेपालीको निर्वाचन गर्ने क्रममा आज आस्थाका मिल्ने साथीहरू विचार मिल्ने साथीहरू नजिक भए हुने त्यो गर्दाखेरि त्यसलाई हामी राजनीतिकरण भएको भन्दै गर्छौँ तर यो राजनीतिकरण राजनीतिक हस्तक्षेपलाई कम गर्दै जानुपर्छ यानारायण भनेको गैराप्से नेपाली सङ्घ भनेको एउटा स्वतन्त्र गैर राजनैतिक संस्था यसलाई बनाउनुपर्छ भनेर हामीले प्रयत्न गर्दैछौँ अभ्यास गर्दैछौँ कम हुँदै गइरहेको छ अनि यो पटकको एनआरएनको महाधिवेशनमा चाहिँ के विषयमा केन्द्रित हुँदैछ पुष्पजी स्पेसल्ली अहिले भर्खरै भएको यो दुर्भाग्यपूर्ण यो जुन भूकम्प आयो त्यस पछाडि देश क्षतविच्छेद भयो त्यसमा हामी संसारका 71 देशमा छरिएर रहेका एनआरएनका एनआरएनहरूले चाहिँ देशलाई दुखेको बेला सहयोग गर्ने प्रयत्न गऱ्यौँ अहिलेको हाम्रो मेन मुद्दा अहिलेको मेन मुद्दा भने नै यही पुनर्निर्माण हो हामीले त्यही भएर चाहिँ अब यो अहिलेको विश्व सम्मेलन नै पुनर्निर्माणको लागि जोड दिएर नारा राखेका छौँ अब हामीले चाहिँ पुनर्निर्माण च्यालेन्जेबल छ हेर्नुहोस् क्षतविच्छेद भएको ठाउँमा अलिकति दुखेको ठाउँमा दुखेको घाउमा चाहिँ थोरै मलमले हुन्छ भने धेरै के अरे दुखेको ठाउँमा थोरै मलमले काम हुँदैन हाम्रो देशमा धेरै दुखेको छ हामीले केही गर्न सकिन्छ कि भनेर यो गैरावासीय नेपाली सङ्घ यो पुनर्निर्माणको सच्चा साझेदार भनेर अहिलेको अधिवेशनको हामीले नारा बनाइएको छ अब यसको मतलब के भने हाम्रो पहिलो प्रायोरिटी यो सम्मेलनको पहिलो प्रायोरिटी भनेको देश पुनर्निर्माण हो र त्यस अरू लो प्रायोरिटीका चिजहरू अरू धेरै कुराहरू हाम्रा सम्मेलनमा छलफलहरू हुन्छन् नयाँ नयाँ कुराहरू पारित हुन्छन् नयाँ नेतृत्व चयन हुन्छ इत्यादि कुराहरू हुन्छ बरवालजी केही छ त्यही हो पुष्पजीले भन्नुभयो हाम्रो यो अधिवेशनको नारा नै राष्ट्र निर्माणको सच्चा साझेदार यानारायण भनेर हामीले प्रमुख एउटा नारा राखेका छौँ र त्यही नाराको आधारमा हामीले यो अधिवेशन यो 7 विश्व सम्मेलन गर्दैछौँ त्यसकारण हामी अहिले यो राष्ट्र निर्माणको लागि जुन सरकारले बनाएको योजनाहरूमा कसरी साथ दिन सकिन्छ र हामी गएर आफै नेपालले के गर्न सकिन्छ हामीले पहिले नै हामीले यो जुन हाम्रो नेपालमा भूकम्प गइसकेपछि 6,00,000 घरहरू ध्वस्त भयो धेरै राष्ट्रिय संरचनाहरू ऐतिहासिक धरोहरहरू ध्वस्त भयो त्यसको पुनर्निर्माणमा के गर्न सकिन्छ भनेर हामीले गैराप्से नेपालीले 1,000 घर बनाउने भनेर हामीले निर्णय गरेर त्यही अनुसारको हामीले बजेटहरू सङ्कलन गरिरहेका थियौँ त्यो बजेट लगभग 1,000 घर बनाउने बजेट पुगिसकेको छ र अब अहिलेको गैराप्से नेपालीको यो 7 विश्वले हामीले 1,000 होइन यसबाट बढाएर हामीले 10,000 1,00,000 सम्म घर किन 6,00,000 घर ध्वस्त भइरहेको छ सरकारले हामीलाई उपयुक्त किसिमको वातावरण बनाएर किसिमको उपयुक्त योजना बनाएर हामीलाई एउटा घर निर्माणको लागि पुनर्निर्माणको लागि एउटा आह्वान गरेको खण्डमा अझ हामीले त्यो निर्माणको घर निर्माणको सङ्ख्यालाई अझ बढाउने यो अधिवेशनको हाम्रो योजना विशेष गरेर त्यो छ अब तपाईँहरू निर्वाचनमा हुनुहुन्छ तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के छ अहिले अब यो एजेन्डा भनेको पदअनुसार पनि हुन्छ अनि धेरै एजेन्डाहरू साझा हुन्छन् उयो पुनर्निर्माण भन्यो होइन पुनर्निर्माण हामी सबैको साझा एजेन्डा हो अब नर्मल्ली म महासचिवको उम्मेदवार अब मेरो एजेन्डा अन्तर्गत पुनर्निर्माणलाई पहिलो प्राथमिकता दिएर अझ प्रमोसन गरेर धेरै हामीले अहिले गरेको टार्गेटभन्दा डबल गर्ने र पुनर्निर्माण देश पुनर्निर्माणको लागि सघाउने अनि महासचिव भनेको एउटा साङ्गठनिक एरिया हेर्ने पोर्टफोलियो हो अब साङ्गठनिक सङ्गठनमा अब अहिलेसम्म हालसम्म हाम्रो 71 देशमा एनसिसीहरू छ अब हाम्रो यो नयाँ कार्यकालमा अझ धेरै देशहरूमा एनसिसी बढाउने सङ्गठन विस्तार गर्ने त्यस पछाडि जुन अहिले ती देशहरूका सङ्गठन र केन्द्रको सङ्गठन आइसिसी र एनसिसी बिचका रिलेसन सुमधुर रिलेसन छँदैछ र पनि यसलाई अझ धेरै गाढा बनाउने र चाहिँ विदेशमा बसेर नेपाल आमाको
हितका लागि विदेशको लगानी बढाउने र आफू यता नेपालतिर फर्केर लगानी गर्नलाई प्रयत्न गराउने वैदेशिक लगानी यतातिर बढाउने अब र एरिया एरिया छ संसारभरि छ युरोपमा एउटा समस्या छ अमेरिकामा अर्को समस्या छ मध्यपूर्वमा र खाडी क्षेत्रमा एउटा समस्या छ त्यसै भएर जस्तै मध्यपूर्व र खाडी क्षेत्रमा विभिन्न कामदारहरू जानुहुन्छ हेर्नुहोस् त्यहाँ चाहिँ महिला कामदार कलेक्टिभ बसेर एकै ठाउँमा बसेर एक किसिमको समस्याको समाधान गर्नेतिरको प्लानिङहरू गर्नुभएको छ गर्नुहुन्छ बेला बेलामा बसेर समस्या हुन्छ हाम्रो रिजनल मिटिङहरू हुन्छ त्यसपछि संसारभरिका एक वर्षमा यो एकपटक वर्षको अधिवेशन भयो अर्को सालमा हाम्रो संसारभरिको एक ठाउँमा मिटिङ हुन्छ अनि हरेक क्षेत्र हामीले पाँचवटा एनआरएनको क्षेत्र अन्तर्गत पाँचवटा क्षेत्र छ क्षेत्र क्षेत्रको फेरि प्रब्लमको लागि क्षेत्रीय मिटिङ रिजनल मिटिङहरू हुन्छ त्यसमा रिजनल कन्फरेन्स मार्फत ती क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने कोसिस गरिन्छ प्रतिबद्धता विशेष गरेर अघि नै हामीले भनिसक्यो हाम्रो प्रमुख प्रतिबद्धता भनेको राष्ट्रको पुनर्निर्माण हो र त्यसमा मैले मेरो आफ्नो पद अनुसारको प्रतिबद्धता मैले यहाँ लिपिबद्ध गरेको छु लिपिबद्ध आठ बुँदे लिपिबद्ध गरेर सबैलाई जानकारी गराइसकेको छु विशेष गरेर यो गैराप्से नेपालले सुरु गरेको राष्ट्र निर्माणको अभियानमा साथ दिने मेरो प्रमुख प्रतिबद्धता हो त्यसको सँगसँगै हाम्रा विभिन्न राष्ट्रिय समन्वय समिति भएका समस्याहरूलाई कसरी समाधान गर्ने विशेष गरेर र सँगसँगै यो गैराप्से नेपालीहरूले जुन राष्ट्र निर्माणको लागि यो राष्ट्रको समृद्धिको लागि जुन लगानी भित्राउने बढी भित्राउनको लागि के गर्न सकिन्छ त आफ्नो देशबाट त्यसको लागि प्रयत्न गर्ने त्यो नै प्रमुख प्रतिबद्धता छ अहिले जस्तो अब तपाईँहरूलाई एउटा यो पटकको होइन संविधानले होइन एउटा छुट्टै गैर आवासीय नेपालीहरूलाई र होइन नागरिकता प्रदान गरिने भन्ने कुरा छ नि तपाईँहरूबाट यसबाट केही सन्तुष्ट प्राप्त गर्नुभएको छ कि अथवा यो थिएन तपाईँहरूलाई साँच्ची नै गरे आवश्यक भन्ने छुट्टै किसिमको नागरिकता नदिएर नेपाली नागरिक नै चाहनुहुन्थ्यो कि के थियो होइन निश्चित रूपमा दोहोरो हामीले पहिलो पहिला यसलाई दोहोरो नागरिकता भनिन्थ्यो त्यस पछाडि नागरिकताको निरन्तरता भन्न थालिएको थियो नागरिकताको निरन्तरता ठ्याक्कै यो सबै पुरा भइसकेको कुरा अवस्था होइन तर सम भन्छ नि समथिङ इज बेटर देन नथिङ केही नहुनु भन्दा यो अहिले जुन प्रावधान भएको छ गैर आवासीय नेपाली नागरिकता भनेर दिने प्रावधान भएको छ यो स्वागतयोग्य छ सरकारलाई यो अहिलेको सरकार लगायत संविधान सभालाई यसको हाम्रो हार्दिक धन्यवाद छ तर यो हामीले नागरिकताको निरन्तरता भनेर अहिले यसमा जुन धेरै कसीहरू राखिएको छ धेरै लगामहरू लगाइएको छ तिनी कुराहरू पनि बिस्तारै फ्लेक्सिबल हुँदै जानेछन् फेरि अरू डेभलप हुनेछ भन्ने आशामा छौँ यसैमा त दोहोरो नागरिकता चाहिँ गैर आवासीयहरूले खेल्न थाले भन्ने कुरा त आएको जनमानसमा आउँदाखेरि त यही थियो दुईतिरको नागरिकता लिने यिनीहरू भनेर होइन यसमा अब आफ्नो आफ्नो यसलाई कसरी व्याख्या गर्ने भन्ने व्याख्याको कुरामा हामीले दोहोरो नागरिकता भनेर सुरुमा भन्ने कुरा एउटा आयो तर हामीले त्यसलाई बढी सुधार गऱ्यौँ हामीलाई दोहोरो नागरिकता होइन हाम्रो नागरिकताको निरन्तरता हुनुपर्छ हामी नेपालीहरू जो यहाँ जन्मेर यहाँको नागरिकता लिएर प्रवासमा विदेशमा जहाँ पुगे पनि त्यसको नागरिकताको निरन्तरता हुनुपर्छ भन्ने हाम्रो एउटा माग थियो त्यसलाई अहिलेको सरकारले जुन अहिलेको संविधान सभाले केही हदसम्म सम्बोधन गरेको छ गैर आवश्यक नेपाली नागरिकता दिने भन्ने कुरा उल्लेख गरेको छ गैर आवश्यक नेपाली नागरिकतालाई अहिले हामीले सम्मान गरेका छौँ तर हामी के अझै के भनिरहेको छौँ भने नागरिकतामा वर्गीकरण गरिनु हुँदैन गैर आवश्यक नेपाली नागरिकता होइन हाम्रो नागरिकता जो हामीले यहाँ लिएर विदेशमा गएका थियौँ त्यसको निरन्तरता हुनुपर्छ र हामी नेपालमा आइसकेपछि हामीले सबै किसिमका अधिकारहरू प्राप्त गर्ने खालको राजनैतिक अधिकार समेत संवैधानिक होइन अहिले गैर आवश्यक यो नागरिकतामा कसिएको छ गैर आवश्यक नागरिकतामा के उल्लेख छ भने गैर आवश्यक नागरिकता दिने र कुनै पनि राजनैतिक र संवैधानिक निकायहरूमा होइन अब निर्वाचित हुनको लागि सेवा गर्न नपाइने भन्ने कुराहरू कसिएको छ तर त्यो पनि हामी हटाउनुपर्छ हामी भन्ने कुरा हाम्रो अझै डिबेट बाँकी नै भाग विषयमा छुट्टै बहस हुनसक्छ तपाईँसँग खैर तपाईँहरूको यो अधिवेशन अन्तर्राष्ट्रिय महाधिवेशन तपाईँहरू सफलतापूर्वक सम्पन्न गर्नु शुभकामना छ धन्यवाद धन्यवाद यहाँले हामीलाई यहाँ उपस्थित गराएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि इन्डिया च्यानल र यहाँलाई पनि धेरै धेरै धन्यवाद त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो शिवकुमार बरवाल युरोप क्षेत्रीय उपसंयोजकका उम्मेदवार हुनुहुन्थ्यो त्यसै गरी पुष्पराज तिमिल सिन्हा जो महासचिव उम्मेदवार हुनुहुन्छ हस्त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार।